राष्ट्रिय नीतिले परिकल्पना गरेको चिज भनेको विदेशी चलचित्रलाई सकारात्मक विभेदको नीति अवलम्बन गरिनेछ भनेको छ। त्यसमा डब्लुटिएको कारणले हामी कसैलाई रोक्न सक्दैनौँ, तर हामीले उनीहरूलाई सकारात्मक विभेद गरेर हाम्रो चिजलाई प्रोटेक्ट गर्न सक्छौँ। त्यो काम मेरो कार्यकालमा लागु हुन्छ, म गर्छु। भोलि कोटा पनि हुनसक्छ डब्लुटिओले हामीलाई दियो भने। अब अहिले सबै भर्खरै माथि गएर पत्ताले गरेर तल झरेको छु, मैले धेरै यहाँभित्रका कानुनी पाटाहरू मैले पढ्न पाएको छैन। तपाईँले भने जस्तै कोटा सिस्टम पनि हुनसक्छ, अथवा कोरियन हाम्रो परिकल्पना त्यो समितिमा म पनि रहेको कारणले हामीले कोरियन फिल्मलाई अलिकति अध्ययन गरेका थियौँ, त्यहाँको इन्डस्ट्रीलाई छोटो समयमा माथि के कारणले गयो भन्ने कुरोमा त्यहाँ कोरियन सिनेमालाई विदेशी सिनेमाको हस्तक्षेपबाट रोक्नलाई हरेक स्क्रिनले वर्षको यति दिन अनिवार्य कोरियन सिनेमा चलाउनु पर्छ भनिसकेपछि त्यहाँका ठुल्ठुला मल्टिप्लेक्सहरूले कोरियन फिल्म नचलेको अवस्थामा उनीहरूको राम्रो लगानी ठुलो लगानीमा उनीहरूले एकदम स्ट्यान्डर्ड सिनेमा हलिउडलाई मात गर्न सक्ने सिनेमा निर्माण गरिसकेपछि कोरियन इन्डस्ट्री अहिले संसारभरि फैलिएको छ। झन्डै झन्डै त्यो रूपमा हामीले त्यो स्टाइलले पनि अवलम्बन गर्न सक्छौँ त्यतापट्टि पनि। त्यसलाई कार्यान्वयन गर्ने पछिल्लो जुन समिति बनेको थियो त्यो समितिले त्यो चिज पनि चलचित्र विकास बोर्डलाई सिफारिस गरेर पठाएको छ नेपाल सरकारले। यी चिजहरू राम्रोसँग अध्ययन गरेर यो दुई तिनवटा मध्ये कुनबाट हामी विदेशी सिनेमालाई विस्थापित गर्ने भन्ने त त्यसरी मैले बोल्न मिल्दैन। अब आजबाट म सरकारको कर्मचारी हुँ। विदेशी सिनेमालाई सकारात्मक विभेदको नीति चाहिँ अवलम्बन गरिन्छ। यो बाटोलाई उजागर गर्ने गरी बन्ने संसारमा गएर नेपाललाई चिनाउने प्रकृतिका चलचित्रहरूलाई चलचित्र विकास बोर्डले प्रोत्साहन गर्छ, त्यो गर्ने नीति अवलम्बन गर्छ। डेफिनेटली भोलि त्यो प्लेटफर्महरू हामी सबै साथीहरूको सल्लाहमा बसेर कुनै प्लेटफर्म कुन किसिमको प्लेटफर्म त्यसलाई सृजना गर्ने त्यो गर्छौँ हामी। सिनेमा रिलिज गर्ने नियम नेपाल सरकारले बनाएको होइन, यो नेपाल चलचित्र निर्माता सङ्घ र चलचित्र सङ्घको बिचमा हामीले सहमति गरेर फ्राइडे रिलिजको सहमति गरेका छौँ। हिन्दी नेपाली संसारभरिका जुनसुकै सिनेमा रिलिज हुँदाखेरि पनि देशका ठुला चाडहरू तिन चारवटा चाडहरूलाई हामीले फ्राइडे रिलिज गर्नु नपर्ने गरी पनि छोडेका छौँ। त्यो दुईवटा व्यावसायिक संस्थाहरूको बिचको अग्रिमेन्ट थियो। बुधबार मलाई लाग्छ भोलि चलचित्र सङ्घले एउटा स्वागत कार्यक्रममा बोलाउनु भएको छ, यो कुरो म त्यहाँ राख्छु उहाँहरूलाई। म नेपाल सरकारको प्रतिनिधि हुन्छु त्यहाँ जाँदाखेरि। हिजो नेपाल चलचित्र निर्माता सङ्घको संयोजकको रूपमा उहाँहरूसँग मैले एग्रिमेन्ट गरेको छु, त्यो राम्रोसँग कार्यान्वयन होस् भनेर मेरो आग्रह रहन्छ चलचित्र सङ्घसँग। सम्भवतः बुधबार कुनै पनि भाषाको चलचित्र रिलिज हुँदैन होला। एउटा कुरो चाहिँ के हो भने मलाई आज यो अवस्थामा जुन जिम्मेवारी प्राप्त भएको छ मैले गर्न सकिनँ भने मलाई लाग्छ भोलि पनि फेरि कसैले गर्न सक्दैनन्। यो मेरो एउटा अठोट पनि हो। मैले अघि पनि आफ्नो कुरा राख्ने बेलामा भने मैले कि मलाई यति धेरै भारी म प्रतिको विश्वास चलचित्र क्षेत्रको जुन विश्वास छ जुन भारी बोकेर म आएको छु त्यो गल्ती म दोहोऱ्याउँदिनँ। ती चिजहरू मैले पर बसेर हेरेको छु, त्यो गल्ती म दोहोऱ्याउँदिनँ। मैले साथीहरूलाई अघि पनि भने कि म धेरै समय मलाई खोज्नलाई विकास बोर्डको अध्यक्षलाई खोज्नको लागि मोबाइलमा फोन गरेर कहाँ छ विकास बोर्डको अध्यक्ष एउटा सही गर्नु पऱ्यो भनेर दौडिने दिन म आउन दिने छैन। म चलचित्र विकास बोर्डमा चलचित्र उद्योगकै श्रीवृद्धिमा लागिरहनेछु। उहाँको कार्यकालमा आएर बल्ल एउटा विनियमले बन्यो र 26 सालमा नेपालमा चलचित्रहरू बन्ने अवस्था जस्तोमा भन्यो भने दुई तिनवटा सिनेमा बनेका थियो होला। 21 सालमा आमा बन्यो, 23 सालमा माइती घर बन्यो, 26 सालसम्म कति बनेका थिए, कति चलचित्र भवन थिए र चलचित्रको कति आवश्यकता थियो त्यो अनुसारको ऐन बनेको थियो। त्यो ऐनलाई विस्थापन गर्न अहिले नेपाल सरकारले मन्त्री परिषदले त्यसलाई एउटा सहमति तिमीहरू चाहिँ यो ऐन बना भन्ने किसिमको सहमति प्रदान गरेको अवस्थामा चलचित्र विकास बोर्डले लगभग 4 महिना लगाएर जुन राष्ट्रिय चलचित्र नीति निर्माण गरेर नेपाल सरकारलाई बुझाएका थियौँ त्यो नीतिलाई बेस गरेर
चलचित्र विकास बोर्डले, नेपाल सरकार, संचार तथा सूचना प्रविधि मन्त्रालयले, मन्त्री परिषदले गर्न नसक्ने र ऐनमा समेटिनुपर्ने चिजहरूको बारेमा अस्ति भर्खरै यहाँका सदस्य सचिवहरूले त्यसको प्रेजेन्टेसन गर्नुभएको थियो, त्यसमा म पनि उपस्थित हुने सहभागी हुने मौका पाएको थिएँ। त्यो लगभग हामीले त्यति धेरै करेक्सन गर्नुपर्ने केही पनि छैन र त्यो यथाशीघ्र त्यो ऐनलाई नेपाल सरकार समक्ष प्रस्तुत गरेर त्यसलाई संसदमा पुर्याउने र सम्पूर्ण साथीहरूको सहयोगमा कुन कुन ठाउँमा हामीले कहाँ कहाँ लबिङ गर्नुपर्छ, कहाँ कहाँ प्रेसर गर्नुपर्छ, त्यो गरेर जतिसक्दो चाँडो संसदबाट पारित गराउने प्रयास गर्नेछु। राष्ट्रिय चलचित्र नीति 2071 वास्तवमा भन्यो भने त्यो धेरै अगाडि नै यो राम्रोसँग कार्यान्वयन भइदिएको भए चलचित्र क्षेत्रले अलिकति अगाडि गति पाइसकेको थियो, त्यो कार्यान्वयन हुन सकेन। अब किन हुन सकेन त्यो म भन्न सक्दिनँ। त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गराउनको लागि म प्रतिबद्ध भएर लाग्नेछु। त्यसको रिजल्ट चाँडै म यहाँहरूले अनुभव गर्न सक्नुहुनेछ। अहिले तड्काडा रूपमा रहेको बक्स अफिस प्रणाली, हामीले जे बक्स अफिसको लागि लामो समय आन्दोलन गऱ्यौँ, सरकारलाई प्रेसर गऱ्यौँ, जुन कारणले बक्स अफिस लाउनलाई नेपाल सरकारले सहमति दियो, गत साउनदेखि लागेको बक्स अफिस मैले पर्सनल्ली अब अहिलेसम्म पाएको डाटा अनुसारले उपत्यकाभित्रमा पनि त्यति राम्रोसँग रहनु हुन सकेको छैन र उपत्यका बाहिर मागमा लाग्ने भन्ने जुन सहमति थियो, निर्माता सँगसँग गरिएको सहमति, त्यो पछि सहितमा पुग्यो र अब सहितको पनि आज हामी आदि उदीतिर आइसकेका छौँ। अहिलेसम्म त्यसको सम्भावना त्यति राम्रोसँग देखेको छैन, त्यसमा म कटिबद्ध भएर लाग्नेछु। केही चिजहरू हामीले अनुभव गरेका चिजहरू, कति दीर्घकालीन सोचहरू बनाएको छ हामीले, कति अल्पकालीन सोचहरू छ। अल्पकालीनमा विगत 2 वर्षदेखि रोकिएर रहेको राष्ट्रिय चलचित्र पुरस्कार र सम्मान महामहिम राष्ट्रपतिबाट जुन प्रदान गर्ने कुरा हो त्यसलाई यथाशीघ्र म अगाडि बढाउनेछु र चाँडै त्यो सम्पन्न गरिनेछ। अब यो फिल्म नगरीको कुरा छ, यो दीर्घकालीन सोच हो सरकारको। अहिले अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा पनि थोकुर परेको छ, त्यसको बारेमा म धेरै बोल्न चाहन्न। र हामीले डे टु डे फेस गरेको अहिले जुन समस्या छ त्यसमा चाहिँ हामीलाई काठमाडौँ फेरि वरिपरि नजिकमा हामीलाई एउटा सुविधा सम्पन्न इन्डोर सुटिङ स्टुडियोको खाँचो छ, त्यसको लागि म कल गर्नेछु। र अरू डे टु डे हुने चलचित्र विकास बोर्डका जुन कार्यक्रमहरू छन्, कामहरू छ, त्यो काममा सकभर मैले अत्यधिक समय चलचित्र विकास बोर्डलाई दिनेछु, त्यसलाई अलिकति समय त मलाई अध्ययन गर्न लाग्ला, बाँकी म चलचित्र विकास बोर्डलाई सम्पूर्ण समय दिनेछु। र यसमा म साथीहरूलाई आज एउटा आग्रह पनि गर्न चाहन्छु मिडियाका साथीहरूको अगाडि, विकास बोर्डको अध्यक्ष भइरहँदा मिडियामा आइरहने एउटा प्रमुख अतिथि भइरहने मलाई त्यति धेरै इच्छा त होला, तर त्यो हुँदाहुँदै पनि म एउटा आग्रह चाहिँ के गर्न चाहन्छु भने कम्तीमा पनि मलाई चलचित्रका साना साना कार्यक्रमहरूमा लगेर एउटा प्रमुख अतिथि बनाएर 2 घन्टा 3 घन्टा केही समयको लागि मलाई नअल्झाइदिनु होला, त्यो यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। त्यो समय म टोटल समय चलचित्र विकास बोर्डलाई दिन चाहन्छु, चलचित्र उद्योगको त्यो समय म चलचित्र उद्योगको सम्पूर्ण हितमा प्रयोग गर्छु, त्यसको लागि यहाँहरूले मलाई सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राखेको छु। म अलिकति केही भिजनहरू छन् मसँग, तर ती भिजनहरू भोलि कार्यान्वयन गर्ने पक्षमा केही कुराले भोलि मलाई रोक्यो भने तपाईँको अगाडि प्रतिबद्धता गर्न मलाई गाह्रो हुन्छ। एउटा काम चाहिँ गर्छु मैले, चलचित्र उद्योगको अहित हुने काम कहिले पनि गर्ने छैन, म सपनामा पनि गर्ने छैन, विवरणमा पनि गर्ने छैन, हित हुने कामको लागि अनवरत लागिरहनेछु। यहाँको साथ सहयोग मलाई अहिलेसम्म जसरी रहेको छ, जुन सद्भाव तपाईँले प्रकट गर्नुभयो मलाई, यति बेला म दीपकराज गिरीजीको एउटा स्टाटस हेरेको थिएँ मैले, उहाँले मलाई बधाई दिनुभएको छैन, शुभकामना मात्रै दिनुहुन्छ, बधाई दिएर थाकेका र केशव भट्टराईको पालामा पनि भएन भने कहिले पनि हुँदैन चलचित्र क्षेत्रको उन्नति भन्ने जुन किसिमका स्टाटसहरू मैले सार्वजनिक सञ्जालहरूमा देखेको छु, त्यो कुरोले मलाई अझ गरौँ गरौँ भारी भोगाएको छ। त्यतापट्टि पनि म सजग रहँदै चलचित्र क्षेत्रको श्रीवृद्धिको लागि अनवरत लाग्नेछु, यहाँको साथ सहयोग सधैँभरि रहिरहोस्।